नयाँ गोरुलाई नयाँ जवान केटो जो आउँछ, जवान केटी जो आउँछ, हो यो चाहिँ साङ्केतिक भाषा हो नि। साँच्चै नै काठकै जुवा बनाएर घाँटीमा हालेर हिँड्यो भने यो चाहिँ एउटा बोझ हो, यो चाहिँ एउटा तपाईँको परमेश्वरको राज्यको निम्ति एउटा जलन हो, यो चाहिँ एउटा दिशा हो, यो चाहिँ एउटा अधीनमा आउने कुरा हो यो चाहिँ है। त्यसले गर्दा यसमा हामीले यो जुवामा सोइला हुन्छ, धागो डोरी हुन्छ, जुवा हुन्छ, हरिस हुन्छ, यसको मिनिङ यो हो, त्यसको मिनिङ यो भनेर खुट्याइ बस्नु पर्दैन। सजिलो कुरा मान्छेलाई प्रभुमा आउनुभन्दा अगाडि सैतानको जुवा, संसारको जुवा, पापको जुवाले बाँधेको हुन्छ। यो चाहिँ एउटा फिगरेटिभ ल्याङ्ग्वेज हुन्छ। फिगरेटिभ ल्याङ्ग्वेज भनेको चाहिँ साङ्केतिक भाषामा भनेको पनि हो, अथवा त्यो जुवा भनेको एउटा एपरेटस। एपरेटस भनेको एउटा हतियार हो। हतियारले दुईवटा पशुलाई सँगै जोडाइदिन्छ, दुईवटा पशुलाई यता र उता जान दिँदैन। अब अङ्ग्रेजीमा भन्नु पऱ्यो भने चाहिँ यु क्यान जम्प अहेड, तपाईँ फुत्तै नागेर म अगाडि जान्छु भन्नु पनि सक्नुहुन्न। यु क्यानट ल्याग बिहाइन्ड, तपाईँ म पछाडि सर्छु भन्न पनि पाउनुहुन्न। आई एम जस्ट थिङ्किङ टु वेयर अफ, अथवा म यहाँबाट उम्केर अर्कोपट्टि जान्छु भन्नु पनि सक्नुहुन्न, किनभने त्यहाँनिर एउटा सिजन गोरु छ। सिजन गोरु भनेको चाहिँ अङ्ग्रेजीमा एकदमै ताएर परिपक्व भएको अनि बाटो नबिराई हिँड्ने अनि ठिक प्रकारले जोत्ने ट्रेनिङ तालिम पाइसकेको गोरु छ। त्यो गोरुको दर्जामा चाहिँ प्रभु यीशु मसीह तल आएर मान्छेलाई बाटो देखाइदिन्छु भन्नुहुँदैछ। र प्रभु यीशु मसीह चाहिँ अब कस्तो खालको तालिम पाएको भन्दा यसाया 28 अध्यायमा आउनुहोस्। यसाया 28 अध्याय 28 अध्यायको 16 पद होला, कसरी सघाउनुहोस्। जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन। अगाडि पुरै उभिन सकेन, पछाडि सर्न सकेन, यता जान सकेन, उता जान सकेन। यसो हेर्दा त उसको पनि स्वतन्त्रता, फ्रिडम छिनिएको जस्तो। त्यसले गर्दा एकजना नामी मान्छेले भनेको छ, लिबर्टी आउटसाइड क्राइस्ट इज अ रियल स्लेभरी अरे। क्या सुन्नुहोस् है, लिबर्टी आउटसाइड क्राइस्ट इज अ स्लेभरी अरे। ख्रिस्ट यसुदेखि बाहिर कोही मान्छे स्वतन्त्र भएर बाँच्न चाहन्छ होइन, चर्च नआई, सङ्गति नगरी, मण्डलीको अभिभार नबोकी, वर्णन नबोकी, जुवा नबोकी म गर्न सक्छु भनेदेखि चाहिँ यो चाहिँ स्लेभरी हो। स्लेभरी भनेको दासत्वमा छ, कसैको दासत्व होला, खाँदै होला, पिउँदै गर्दै होला, मजा गर्दै होला, तर स्वर्गको राज्यको लागि एउटा पनि एक पैसा पनि छैन। स्वर्गको राज्यको लागि कुनै पनि हिसाब किताबमा हुँदैन, खालि पृथ्वी दलमा। त्यसले गर्दा अघि हामीले भने त पशुको दर्जामा मान्छे आइसकेपछि पशुलाई के कोसँग मतलब हुन्छ, खालि खानु, खालि पिउनु, खालि रिप्रोडक्सन, जय जन्म, जोडीको खाँचो हुन्छ। अनि पशु र मान्छेको हेऱ्यो भने अङ्गहरू एउटै हुन्छ, पशुको पनि लिभर, मान्छेको पनि लिभर, पशुको पनि भुँडी, मान्छेको पनि भुँडी, पशुको पनि सबै अङ्ग प्रत्यङ्ग एउटै हुन्छ, काट्दा रगत आउँछ, एक्सिडेन्ट हुन्छ, दुर्घटना पर्छ, एउटै हो, त्यो मर्दा पशु जस्तै मर्छ। तर एकखेप प्रभुलाई विश्वास गरिसकेपछि प्रभु यीशु मसीहको जुवाभित्र आउँछ, उहाँ चाहिँ टेस्टेड, ट्राइड, अघिबाटै जाँच गरिएको, स्वर्गबाट पठाएको, मान्छे भएर पठाएको, तर सबै कुरामा परिपक्व, भुक्तभोगी, दुःख बुझिदिने हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अघि मैले बताउँदै थिएँ तपाईँहरूलाई, प्रभु यीशु मसीह तल झरेर आउनुभयो। तल झरेर आएको मतलब चाहिँ हाम्रो दुःख बुझिदिने, हामीसँग आइडेन्टिफाई गर्न आउनुभएको। त्यसले गर्दा हिब्रु 2:17 पद पढ्न सक्छु, यसकारण
यता दाजुभाइले कसरी पढ्छ जोडले हिब्रु 2:17 जोडले यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य पुजारी हुनुको निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरूसम्म मैले भने नि त घटेर त नआइदिनु भयो मान्छे भइदिनु भयो अनि कहाँसम्म घट्नुभयो भन्दा मैले धेरैचोटि बताएको पनि हो स्वर्गको परमेश्वर मान्छे हुनु नै विचित्र हो स्वर्गको परमेश्वर मान्छे भएर आउनुभयो त्यही विचित्र हो स्वर्गको परमेश्वर राजाको घरानामा जन्मेको भए पनि हुन्थ्यो तर एउटा गरिब परिवारमा जन्म लिनुभयो त्यति साह्रो घट्नुभयो एक स्टेप फेरि अर्को स्टेप घट्नुभयो त्यो चाहिँ के भन्दाखेरि म चाहिँ मानिसमा कमारा जस्तो भन्छ कमारा भनेको केही राइट छैन कुट्यो पिट्यो बेइज्जत गर्यो अत्याचार गर्यो कुठाराघात गर्यो अनुहारमा थुकिदियो इभन क्रिस्चियन चाहिँ कस्तो हुनुपर्छ सुन्नुहोस् है चर्चको एल्डर दाजुहरू दिदीहरू कस्तो हुनुपर्छ भन्दा चाहिँ अर्काले देख्दा चाहिँ हेपौँ हेपौँ परेको भन्नुहोस् त ओके म तपाईँलाई बाइबलबाट पद बताउँछु यसलाई त म उडाइदिन्छु होला के छ यसको भेल्यु भन्दा त्यति साह्रो किन भन्दाखेरि पत्रस्ति प्रभुलाई यसो हेर्दै यसलाई त हेप्न सकिने रहेछ भनेर प्रभु यसुलाई के भन्यो भनेदेखि चाहिँ प्रभुले भन्नुभयो म त दुःख पाउनु कुटाइ खानु निन्दित हुनु मत्तीको किताब 16:21 छ नि हामी पढाउँदैनौँ म त बुढा प्रधानहरूको हातमा पर्नु मारिनु अनि क्रुसमा टाँगिनु अनि तेस्रो दिनमा बौरी उठाइनुपर्छ मात्रै भनेको थियो पत्रस्ले हेपे कि हेपेन सबजना हेर्नुहोस् पत्रस्ले के गरे अरे यता आउनुहोस् त भने अरे हिपेको अलिक पर्खेर लगेर मर्ने गरी झापे अरे त्यो भनेपछि उसले कति साह्रै हेप्न सकिँदैन त्यसले गर्दा प्रभुको दासहरू एकदम क्या हो अर्काले हेप्दाखेरि चाहिँ जिरिङमा हुने खालको होइन भन्न कति भन्छस् मैले सिक्किममा पनि कतिजना प्रभुको सेवकहरू देखेको विश्वासीले आएर पहिला रिस उठेको कुरा चाहिँ फराम्रो भन्ने अनि त्यो प्रभुको दासले चाहिँ आँखा झिमिक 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 पारेर बस्थ्यो अनि भरे भरे चिया आउँदाखेरि नानी पहिला चिया खाएर न भन्थ्यो अनि चिया चिया खाएपछि अलिकति ठ्याप्पै झिमिक झिमिक मात्रै गर्छ त्यहाँबाट चाहिँ अन्त उसको त्यो रिस ठन्डा हुँदै जाँदो रहेछ क्या प्रभुको दासहरू त्यस्तै त तपाईँ देख्नु भएको छ गोरु पनि जोतेको जग्गामा तपाईँले के गरेको जो जुवा हुन्छ थाकेर लखतराङ भएको हुन्छ आँखाभरि झिँगै झिँगा हुन्छ झिमिक झिमिक देख्नु भएको होला नि त्यो बुझ्नुहोस् झिमिक झिमिक छ पुच्छर हलाउँछ जाउँ कहीँ छैन कन्टलपुर घाम लागेको छ गोरुलाई कहीँ छाताबाट पनि देखेको छैन मैले गोरुलाई कहीँ सर्बत पानी खुवाएको पनि देखेको छैन जोत्नु कति छ हली बरु घरमा गएर आउँछ किसी चाम्रै खान्छ मिठो खान्छ तर गोरुले बिचरा झिमिक झिमिक झिँगा भन्किरहेको हो त्यसले हामीलाई एउटा दृश्य दिनुपर्छ नक्सा ल्याउनुपर्छ र प्रभुको सेवकहरूले एउटा चाहिँ प्रभु पनि कस्तो भएर आउनुभयो भाइ समान सबै दुःख बुझिदिने फेरि हिब्रु 4:15 पढ्नुहोस् हिब्रु 4:15 पढ्नुहोस् किनकि हाम्रा मापदारी हाम्रा दुर्बलताहरूमा दुखी हुन नसक्ने हुनुहुन्न तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परिचित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ हेर्नु सबै दुःख बुझिदिने भन्नुहोस् त सबजनाले त्यस्तो हुनुपर्छ के त अनि त्यहाँदेखि फेरि हिब्रु 5:2 पढ्नुहोस् उनले अज्ञानीहरू र बाटो बिराउनेहरूमाथि दयामा राख्न सक्नु दयामाया राख्न सक्नु सक्छन् किनकि उनी आफै पनि दुर्बलताले घेरेका हुन्छन् त्यस्तो त्यसले गर्दाखेरि अब हाम्रो यहाँ कुरा कहाँ पुगेको छ प्रभु यीशुमसीह मान्छेको समानतामा आइदिनु भयो त आउनुभयो अनि भन्नुहुँदैछ जवान अवस्थामा क्रुस बोकेको राम्रो हुन्छ भन्नुहुँदैछ त्यसले गर्दा प्रभु यीशुमसीहले कति वर्षमा मिनिस्ट्री सेवा गर्नुभयो सुरु गर्नुभयो 30 भन्नु सबजनाले युसुफले राजगद्दी ओगट्दाखेरि अथवा माथि पुग्दाखेरि कति वर्ष भएको थियो अघि हामीले हेरेको हेर्दा
दाउदले राजगद्दी आरोहण गर्दा ऊ पनि 30 वर्ष लाग्यो एक त्यसले गर्दा जवान अवस्थामा हामीले राइट डिसिजन लिन सक्छौँ प्रभुको निम्ति अघि मैले कलामको बारेमा बताएँ नि वर्न आउट हुनुभन्दा वेयर आउट भएको राम्रो खिया लागेर जिन्दगी बर्बाद भएको भन्दा प्रभुको निम्ति के गरेको राम्रो खिएको राम्रो अनन्तमा त्यसको मूल्य हुन्छ तर फेरि प्रभु यीशु मसीहले त्यो जवान अवस्थामा जुवा बोक्न जो इच्छा गर्छ जोसुकै जवानलाई चाहिँ बोलाउनुहुन्न त्यो पनि बुझ्नु पऱ्यो त्यसले गर्दा यसरी सेवा एटेन्ड गर्दैमा भोलिदेखि तपाईँ फेरि माउन्ट हर्मनको एक्टिभ भयङ्कर जाति जस्तो भइहाल्छ कुनै म्याजिक वान्ड मैले चलाउँछ नसोच्नुहोस् अठोट हृदयमा प्रतिबद्धता अठोट गरेर पक्का हृदय स्पर्श भएको मान्छेले मात्रै जीवनलाई दिन्छु म जसरी भए पनि काम धन्दा जस्तै पर सारेर म प्रभुको निम्ति म अब केही न केही अनन्तको निम्ति हिसाब आउने कामहरू गर्छु भन्छ त्यसले गर्दा तपाईँले हेर्नुहोस् जब एलियाले एलिसालाई बोलाउँदाखेरि एलिसा सुतिरहेको थियो कि गोरु जोत्दै थियो भन्नुहोस् शब्द थाहा छ के गर्दै थियो गोरु जोत्दै थियो एक्टिभ कि इनएक्टिभ रहेछ सक्रिय कि निष्क्रिय रहेछ एकदम गोरु जोत्दै थियो त्यो पनि 12 हल गोरुजी खेताला लगाएको थियो अरे 12 जोतिरहेको छ जोतिरहेको छ जोतिरहेको छ एक्टिभ अब जब प्रभुले आमोसको किताब हामी पल्टाउँदैनौँ समय छैन नि आमोसलाई बोलाउनु भयो आमोस के गर्दै थियो अरे कसैले आमोस एकको एक पद पढ्नुहोस् आमोस एकको एक पद आमोसका वचनहरू टेकुवाका गोठालाहरूमध्येका एक थिए भनेपछि गोठाला कस्तो हुनुपर्छ सजनामा हेर्नुहोस् त जङ्गलमा गाई बस्तु भेडा बाख्रा लगाइराखेर चाहिँ चितुवा हेर्न सकेन बाघ हेर्न सकेन टाइम टाइममा कराउन सकेन भनेदेखि चाहिँ चितुवाले बाघले बाख्रा भेडा गोरु सबै लाउँछ त्यो त गोरु हेर्ने के अरे गाई बस्तु हेर्ने मान्छे पनि एक्टिभ हुनुपर्छ एकदमै चनाखो हुनुपर्छ कुन चाहिँ गाई कता गयो कुन चाहिँ वस्तु भाउ कता गयो अब फेरि मत्ती 4:18 पद पढ्नुहोस् प्रभु यीशु मसीहले सुतिरहेकोलाई बोलाउनु भयो कि काम गर्दै गरेको बोलाउनु भयो अनि गालिल समुद्रको किनारमा सुतिरहेका थिए जवान अनि त्यहाँदेखि त्यहाँबाट माउन्ट हर्मनको लागि बोलाएको भन्ने कुरा पाउँदैन है सुन्नुहोस् हङकङमा पनि तपाईँले भन्नुहुन्छ होला टाइम छैन भनेर यो कुरा जहिले बताउँछ म प्र्याक्टिकल कुरा बताउँछु नि कहिल्यै पनि टाइम छैन नभन्नु छुट्टी भएन भन्छ अनि कामले गर्दा नल्याएको भन्छ तर त्यो मान्छेको नानी बिमार भयो भने छुट्टी पाउँछ पाउँदैन भन्न सक्छ त्यसले गर्दा नानीभन्दा प्रभु नोकरीभन्दा प्रभु प्रमुख घरभन्दा प्रभु प्रमुख बनायो भने जसरी पनि टाइम दिन्छ दिन्छ एउटा जवान केटाले एकदमै हङकङको सुन्दरी केटी भेटायो भने टाइम पाउँछ पाउँदैन भन्नुहोस् न फेरि हङकङको सुन्दरी केटीले भयङ्कर लाइकको केटा भेटायो भने टाइम पाउँछ पाउँदैन आम्मा कहाँबाट निकालेको निकालेको टाइम छकै पर्छ माने त्यस्तो त्यसले गर्दाखेरि मोबाइल फेरि टाइम छ कि छैन अनि एमटिआरमा जाँदाखेरि ट्रेनमा जाँदा लुगा धुँदै जानुहुन्छ कि कसरी जानु कोही बेला त सिट पाउला म यहाँको केटाकेटी हेरेको एकदम झुन्डिरहेको छ एक हातले यसरी मोबाइल हेरेर बाइबलको कुरामा ध्यान लाउनुहोस् त र त्यति चाहिँ बाइबल निकालेर ध्यान लाउनुहोस् त प्रभुले त्यस्तो एक्टिभ मान्छेलाई चुन्नु जसुकै लेजी सुतेको मान्छेलाई चुन्नुहुन्न त्यही त माछा मार्दै गरेकोलाई बोलाउनु भयो गाईबस्तु चराउँदै गरेकोलाई बोलाउनु भयो हलो जोत्दै गरेकोलाई बोलाउनु भयो अनि मत्तीको किताब सायद 9 अध्यायमा होला अनि कहाँ पाउँछ मलाई मत्तीको बोलावट मत्तीको किताब 9 अध्यायको 9 पद पढ्नुहोस् त अनि त्यहाँबाट जाँदै गर्नुहुँदा यीशुले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेका देख्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो मेरो पछि लाग त्यहाँ कष्ट अब त्यहाँ बसिरह्यो भनेको जसरी बसेको थिएँ
कस्टम अफिसमा त्यसको रेफरेन्स हेऱ्यो भने कस्टम अफिसमा एकदम पेपर मिलाएर काम गर्दै थियो, फटाफट फाइलहरू मिलाउँदै थियो। ए यो पनि एक्टिभ रहेछ, त्यसलाई बोलाउनु भयो। अल्छेको लागि जग्गा चाहियो। त्यसले गर्दा जसले चाहिँ 5 मिनट 10 मिनट समय बचत गरेर प्रभुको वचन पढ्छ, प्रार्थना गरी ती समय निकाल्छ, त्यस्तोलाई प्रभुले परवट हेरिबस्नुहुन्छ। यिसुले 17 वर्षको उमेरमा परमेश्वरको दर्शन देखे। अहिलेको 17 वर्षको केटाकेटीले विभिन्न प्रकारको फाटे दर्शन देखिरहेको हो, अनि त्यस्तोलाई प्रभुले बोलाउनुहुन्न। याद गर्नुहोस्, प्रभुलाई लाटा बनाउन सकिँदैन। जो मान्छेको हृदयमा प्रभुको घरप्रति जलन बोध छ, तृष्णा छ, के गरौँ भन्ने छ, त्यस्तोलाई प्रभुले बोलाउनुहुन्छ। हो, अब मैले तपाईँलाई बताएँ, प्रभु यीशुमा एकदम टेस्टेड ट्राइड हुनुहुन्छ, सबै कुरा दुःख बुझिदिने हुनुहुन्छ, सबै कुरो उहाँलाई भन्न सकिन्छ। अनि उहाँले कर पनि लाउनुहुन्न, अनि उहाँले भन्नुहुन्छ मेरो जुवा चाहिँ सजिलो छ, मेरो भारी हलुङ छ भन्नुहुन्छ। अब यति बुझेपछि प्रभु यीशुमसीले उहाँको बोझा, उहाँको बर्डनलाई सेयर गरेको, उहाँको मण्डलीको अभिभारलाई जवान मान्छेले सेयर गरेको, जवान अवस्थामा राइट टाइममा एउटा मोड लिएको इच्छा गर्नुहुन्छ। अब म एउटा नमुना बताउँ, बिबिचमा नमुना पनि बताए पनि राम्रो हुन्छ। बर बिरुवाहरू पनि सानो हुन्छ, जब त्यो सानो हुँदाखेरि त्यो बर बिरुवालाई हामीले ट्विस्ट एन्ड टर्न गर्न सक्छौँ, बोनसाई भन्छ, बोनसाई भन्न पनि सकिन्छ, अथवा एउटा बरको सानो बिरुवा ल्याएर त्यसलाई मोड्दै मोड्दै राख्ने दामी प्रकारको त्यसलाई घुमाउन सकिन्छ जता पायो त्यतै। तर बरको बोट होस् चाहे जुनै बिरुवाको बोट होस्, छिप्पिसकेपछि पटार नगयो भने के हुन्छ? तपाईँलाई पटार दिन्छ, भन्नुहोस् न, कतिले पटारेको छ कि छैन भन्नुहोस् ल। त्यसले गर्दा जवान अवस्थामा तपाईँले ठिक प्रकारको मोड लिनुभयो भने, प्रभु यीशु मसीहलाई तपाईँले भोलिन्टरीले स्वेच्छापूर्वक सब्मिट गर्नुभयो भने, तपाईँले प्रभु म तपाईँको निम्ति खट्न चाहन्छु, केही न केही गर्न चाहन्छु, म अलिकति समय निकालेर तपाईँको घरको निम्ति दिन चाहन्छु, चाहना गर्नलाई प्रभुले पानी मुनिबाट पनि निकाल्नुहुन्छ, जमिन मुनिबाट पनि निकाल्नुहुन्छ, तर चाहना चाहिँ हुनुपर्छ। अब आउनुहोस् त, हो के नर्स, यो कुरा प्रेतको किताब 7 अध्यायमा, प्रेतको किताब 7 अध्यायमा 7 अध्यायको 22 र 23 पद पढ्नुहोस्। अनि मोसालाई मिस्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दियो, अनि तिनी वचन र कामहरूमा सामर्थ्य थिए, अनि जब तिनी पुरा 40 वर्षका भए, तब तिनको हृदयमा आफ्ना इजरायली भाइहरूलाई भेट्ने इच्छा भयो। अब मोसाको माया हेर्नुहोस् त, 40 वर्षको जवान छ, हो, मिस्र देशमै हुर्केको थियो, तपाईँलाई थाहा छ नि मोसा मिस्रमै पढेको हो, फारोको दासत्वमा अधीनमा बढेको हो। हेर्नुहोस् त के फेसिलिटी थियो, राजाको दरबारमा बस्ने मान्छे कति बिजी हुन्छ, त्यति बेलाको सभ्य संसार सबैभन्दा उत्कृष्ट धनी देशमा फारो के भन्छ त्यो मिस्र देश, त्यस्तो जग्गामा हुर्केको, तर उसको हृदयमा एउटा बर्डन आयो, बर्डन कस्तो आयो, बोझ कस्तो आयो, म प्रभुको निम्ति खट्छु, म प्रभुको छोराछोरीको निम्ति के गर्छु भने उसकोमा अठट आयो। त्यसले गर्दा यो बोझ, यो जलन जन्मेन भने पनि त्यो सुती बसेको मान्छेलाई प्रभुले चलाउनु हुन्न। त्यसले गर्दा धेरैलाई प्रभुले छुँदै छुन हुन्न, चलाउँदै चलाउनु हुन्न, अहिया हात नै छैन, अलिकति पनि केही पनि छैन अन्त कसरी? त्यसले गर्दा कम्ती छ भने पनि दुःखी नहुनु है। माउन्ट हर्मनमा धेरै जवानहरू आएनन् भनेर पनि दुःखी नहुनु, म बिस्तारी बताउँदै जान्छु। अब यहाँ चाइनामा भने त टाढा छैन, यहीँ पारिपट्टि रहेछ। चाइनामा 19औँ शताब्दीको सुरु सुरुमा, 18 र 19औँ शताब्दीको सुरु सुरुमा दुईजना बुढाबुढी गए स्कटल्यान्डबाट क्या सेवा गर्नको लागि, अनि उनीहरूले 21 वर्ष सेवा गरे अरे। सम्झनुहोस् त कति वर्ष, 21 वर्ष सेवा गरे अरे। अनि बुढाले बुढीबेटी फर्केर भन्थ्यो अरे, हाम्रो मिसन फेल भयो, फेल भयो भनौँ त, हामी यहाँ सेवा गर्न आएको फेल भयो भनेर बुढीले पनि हो फेल भयो भनेर। तर अर्को एउटा मिसिनेरी गयो अरे, अनि त्यहाँ गएर भने अरे, होइन तिमीले सेवा गरेको कति वर्ष भयो भने, 21 वर्ष भयो भने, 21 वर्ष अनि जम्मा आत्मा चाहिँ कति छन् भनेर सोध्दा त 7 जना मात्रै रहेछ। 21 वर्षमा कतिजना, कति 7 जना। त्यसले गर्दा त्यो मिसिनेरीले भने अरे,
21 वर्षमा 500 जना भएर टाउको दुखाउने हुनुभन्दा गनगने विश्वासी हुनुभन्दा डेली पञ्चायती राज गर्नुभन्दा कुरुक्षेत्र हुनुभन्दा सातैजना भएको ठिक, सातैजना टाउको नदुखाउने रहेछ, सातैजना प्रभुको चेलाहरू रहेछ, सातैजना जस्तै परिस्थितिमा धन्यवाद दिने रहेछ त सातैजना राम्रो भनेर त्यो त धेरै हुनु पर्दैन क्या। दुईजना तिनजना तर एकदम प्रभुको निम्ति कमिटेड छ भनेदेखि प्रभुलाई त्यसमै खुसी लाग्छ। आज सारा संसारको मिलियन मिलियन क्रिस्चियन जो पैसाको पछाडि कुद्छ हो, जो धनको पछाडि कुद्छ, अभिलाषाको पछाडि कुद्छ, त्यो भन्दाखेरि यसो हेऱ्यो भने जिजस क्राइस्टको चर्चमा हेऱ्यो भनेदेखि त जिजस क्राइस्टको चर्च त फेल हो। सबैजना फेल भन्नुहोस् त, फेल कसरी फेल भन्दा जिजस क्राइस्टको चर्चमा खालि 12 त्यसमा एउटा त एकदम ग्रुप निस्क्यो, चोर निस्क्यो, प्रभुको घरको पैसा चोरेर लानु निस्क्यो, जिजस क्राइस्टलाई बेच्नु निस्क्यो। तर 11 जति थियो आजको संसारमा मिलियन मिलियन हाफ हार्टेड पैसाको पछाडि कुद्ने बर्डन नभएको आफन्तलाई मात्रै माया गर्ने अभिलाषाले भरिएको क्रिस्चियनभन्दा 11 होल हार्टेडले संसार हलायो कि हलायो हलायो। त्यसले गर्दा एउटा कुरा मलाई याद आउँछ, सोक्रेट्स भन्ने मान्छे थियो एकदमै विद्वान, अनि त्यो सोक्रेट्स भन्ने मान्छे जहाँ जाँदा पनि कुटाइ खान्थ्यो अरे सत्य बोलेर क्या त, कसैको घरमा बोलाए थोड खाइहाल्थ्यो अरे, किन चाहिँ भन्दा सत्य बोल्थ्यो अरे कुटाइ खाइहाल्थ्यो। अनि एउटा घरमा गएको अरे त्यो सोक्रेट्स भने नानीको बर्थडेमा बोलाएको थियो अरे क्या, अनि नानी यसो हातमा लिएर त ए नानी त मर्न थालेछ भने अरे एक थोड खाइहाल्थ्यो अरे, अरे अर्को घरमा बर्थडेमा बोलाएको नानी काखमा लिएर है नानी मरेछ भन्नु त राम्रो होइन हो, किन भन्दा भने थपड खाइसकेर एक्सप्लेन गर्दाखेरि भने अरे मैले भन्न चाहेको घुमाएर भनेको हो, जन्मिने बित्तिकै नानीलाई भ्याक्सिन लाउनु थालिहाल्नुपर्छ मर्दैन कि भनेर लगाएको, तर मर्न चाहिँ थालेकै हो, ढिलो ढिलो मर्छ, दबाई खाँदै खाँदै मर्छ, 80 पुगेर मर्छ, जन्मिन नै मर्न थालेको भन्दा अब त्यसमा उसले घुमाएर भने तर एक थपड, तर त्यो सोक्रेट्स भन्ने मान्छे चाहिँ यति विद्वान थियो अरे। एउटा मान्छेले भने अरे मेरो घरमा अथवा मैले भाषण दिएर मैले सम्भाषण दिँदा मैले केही कुरो प्रस्तुत गर्दा हजारजना मान्छे आउनु पर्दैन, तर एउटा सोक्रेट्स आएर सुनिदियो भने हजारजना मान्छे आएको बराबर भयो। त्यो त प्रभुको घरमा कमिटेड प्रभुको घरप्रति वजन लिने बोझ लिने एउटा जवान मान्छे छ भने, एउटा प्रभुको घरमा आमा दिदी बहिनी जो पनि उमेरले जवान हुँदैन हृदयले जवान हुन्छ म प्रभुको निम्ति खट्छु भने एकजना मान्छे छ भने त्यसले फरक पारिदिन्छ। इतिहासमा हेऱ्यो भने एक एकजना जवानले समय समयमा एक एकजना निस्केर इतिहासलाई फरक पारेको छ। तर पहिला कुरा चाहिँ हाम्रोमा त्यो चाहना हुनुपर्छ, अघि हामीले हेऱ्यौँ म चाहिँ संसारमा पशु जस्तै रहेछु, मलाई संसारको जुवा बोकाएको रहेछ, मैले पापको जुवा बोकेको रहेछु, मलाई अन्तमा यसले नरक लाँदो रहेछ, अब म प्रभु यीशु मसीहको जुवाभित्र आउँछु भनेर भन्न चाहन्छ भने चाहिँ बाइबलले 3 स्टेप प्रयोग गर्छ, 3 सिँढी छ ताकि त्यो मान्छे लिबरेट हुन्छ, आजाद हुन्छ, प्रभु यीशु मसीहको जुवामा आइपुग्छ। त पहिला स्टेप के हो भनेदेखि चाहिँ बाइबलले भन्छ मान्छे चाहिँ पापको दास हो, दास हो भनेको त्यसलाई जुवा बोकाएर लाँदैछ भनेर भन्छ। अब हतपत जसकै मान्छेले एक्नोलेज गर्दै मान्छेको म ढाँट्ने बानी, रिसाउने बानी, आमाबाउको अधीनमा नपर्ने बानी, बाइबलको वचन पढेर सल्लाह नमाग्ने बानी, पैसाको फुटानी, तागत बलको किसिम किसिम प्रकारको घमण्ड हुन्छ, मान्छे पुरापुरी घमण्डले भरिएको हुन्छ। त्यसले गर्दा यो अब जुन चाहिँ यो विलापको किताब 3:27 पदमा छ, जवान अवस्थामै परमेश्वरले त्यसको लाइफलाई फ्रुटफुल बनाउनको लागि, लाभदायक बनाउनको लागि जवान अवस्थामा एउटा टर्निङ पोइन्ट दिन चाहनुहुन्छ। त्यसले गर्दा जवान अवस्थामै बोकिहाल, वृद्ध भइसकेपछि त्यो प्लान्टलाई पनि ट्विस्ट एन्ड टर्न गर्न सकिँदैन भनेर जवान अवस्थामा बोलाउनुहुन्छ। अनि बोलाउँदा प्रभुले के भन्नुहुन्छ भने चाहिँ म चाहिँ दिन छु नम्र छु भन्नुहुन्छ। त्यसको मतलब किन दिन छु नम्र छु भनेको भन्दा चाहिँ 99% मान्छे चाहिँ प्राउड हुन्छ, घमण्डी हुन्छ मान्छे। त्यो चाहिँ अब हामी अब भरेको लेसनमा हेर्छौँ, अहिले चाहिँ म अलिकति अर्कै प्रकारले बताउँछु कि परमेश्वरले एउटा संसारको बन्धनमा पापको बन्धनमा बाँधिएको मान्छेलाई चाहिँ पहिला लिबरेट गराउन चाहनुहुन्छ, निकाल्न चाहनुहुन्छ, अनि मात्रै त्यो जिजस क्राइस्टको जुवामा फिटिङ भएर आउन सक्छ। तर पहिला हामीले बुझ्नु पऱ्यो मान्छे चाहिँ जसले पाप गर्छ, सुन्नुहोस् ढाँट्नु पनि पाप हो, रिसाउनु पनि पाप हो, इरिटेट गर्नु पनि पाप हो,
बढाई चढाई कुरा गर्नु नि एक्जेजरेट गर्नु नि पाप हो, प्रभुको घरदेखि बाहिर जानु पनि पाप हो, बाइबल नपढ्नु पनि पाप हो, प्रार्थना नगर्नु पनि पाप हो, बाइबलको वचन सल्लाह बिना हिँड्नु त झन्झर घोर पाप भइहाल्यो, पापै पाप। त्यसले गर्दा युना रचित सुसमाचार आठ अध्यायमा आउँछ, युना रचित सुसमाचार आठ अध्यायमा आउनुहोस्, आठ अध्यायको 36 पदमा गस्पेल अफ जोन च्याप्टर 8 भर्स 36। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। त्यसले गर्दा प्रभु यीशु मसीहले एउटा मान्छेलाई लिबरेट गर्न चाहनु, आजाद गर्न चाहनु, किन भन्दा 34 पद पढ्नुहोस्। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भन्दछु हरेक जसले पाप गर्छ गर्छ त्यो पापको दास हो, स्लेभ हो। त्यो अघि मैले के भने, दोज हु आर आउटसाइड क्राइस्ट, अब प्रभुको प्रभु यीशु मसीहदेखि बाइबलदेखि बाहिर बस्न चाहन्छ भने चाहिँ त्यो चाहिँ स्लेभरी हो भन्छ, स्लेभरी। त्यो मान्छे जति नै बाठो भए त उनलाई पापले दास बनाएकै हुन्छ, कुनै न कुनै कुराले दास बनाएको हुन्छ, अनि त्यसले डिक्टेट गर्छ, दास दास बनाइसकेपछि चाहिँ पापले डाँट भन्छ डाँट्नु पऱ्यो, रिसा भन्छ रिसाउनु पऱ्यो, हो त्यो कुरा हेर भन्छ हेर्नु पऱ्यो, त्यसको अधीनमा हुन्छ भन्छ, त्यसको कन्ट्रोलमा हुन्छ। बाइबल नपढ भन्दाखेरि बाइबल नपढिकन बस्नु पऱ्यो, चर्च नजा भन्छ त्यस्तै, जसो जसो भन्छ त्यसको कन्ट्रोलमा मान्छे हुन्छ। त्यसले गर्दा जसले पाप गर्छ त्यो पापको दास हो। अब दास भइसकेपछि त्यो बुझ्नु पऱ्यो, अरे म भित्र एउटा जुवा रहेछ, मलाई कसैले दबाउँदै रहेछ, मलाई कसैले उसको बाटोमा लाँदै रहेछ भनिसकेपछि उसले सच्चाइ चाहिँ के हो त, म उम्किन चाहन्छु, म पापको क्षमा माग्न चाहन्छु, स्वतन्त्र हुन चाहन्छु भनेदेखि चाहिँ त्यहाँबाट युन्नाको किताब आठ अध्यायको 32 पद पढ्छ। तिमीले सत्यले जानेछौ, अब त्यसले गर्दा यो अब हेर्नुहोस्, अघिदेखि म नक्सा बताउँदैछु, साधारण कुरा नानीहरूले पनि बुझ्छ। अब यहाँनिर प्रभु यीशु मसीहले टेस्टेड प्राइड सबै कुराले जाँचिएको, सबै कुरामा परीक्षित भएको, तर मान्छेको दुःख बुझ्न सक्ने, मनको कुरा बुझिदिन सक्ने, जवान अवस्थामा एउटा दिशा निर्देशन गरिदिन सक्ने, हराएकोलाई भुलिएकोलाई माया देखाउन सक्ने, दया माया देखाउन सक्ने प्रभु यीशु मसीहले भोलेन्टरीली स्वेच्छापूर्वक मेरो जवाब हो नि भनेर भन्नु, स्वेच्छापूर्वक। त्यो त कर कहिले लाउनुहुन्न, मान्छेको सन्तान एकदमै घमण्डी हुन्छ अनि मान्छेतिर हत्तबाट बोक्न चाहँदैन, त्यसले गर्दा प्रभुले कर कहिले लाउनुहुन्न, अनि प्रभुले भोलेन्टरीली आएर सब्मिट गर्न चाहन्छ भने चाहिँ मेरोमा आऊ, मेरो जुवा हल्का छ, मबाट सिक। कसलाई जिन्दगीमा हल्का भएको, लिबरेट भएको, आजाद भएको कसलाई मन पर्दैन? मलाई मन पर्थ्यो। सुन्नुहोस् त, अब मेरो अलिकति एक सेन्टेन्स गवाई भनौँ, मैले सम्झिन्थेँ म आफै जान्दछु मेरो जिन्दगी, म आफै बाटो लगाउन सक्छु, म पढेको मान्छे क्वालिफाइड एउटा एडभोकेट हो भनेर म आफैले आफूलाई घमन्ड गर्थेँ। तर यस्तो भयो, इङ्ग्लिसमा एउटा उखान छ क्या, वाइन इज अ टर्न कोट फर्स्ट फ्रेन्ड देन एन एनिमी भन्छ। वाइन रक्सी चाहिँ रक्सी भन्ने, ड्रग्स भन्ने, सिगरेट भन्ने कुनै पनि नराम्रो बेहोरा हुन्छ, पहिला चाहिँ त्यसले एकदम साथी जस्तो देखा पर्छ, पछाडि गएर मात्रै त्यसले दुश्मनी हो। जुन दिन मान्छे रगत छालेर मर्छ, जुन दिन कानबाट रगत निस्किन्छ, जुन दिन टट्टी पिसाबबाट रगत निस्किन्छ, जुन दिन लिभर सिरोसिस हुन्छ, त्यति बेला चाहिँ उसको असल चरित्र देखाइदिन्छ। मैले त्यति सुरुमा चाहिँ के हुन्छ, ऊ एक प्याक रममा, अलिकति रक्सीमा, अलिकति खैनीमा, अलिकति सिगरेटमा, अलिकति संसारको भौतिक चिजमा उसलाई अल्मलाउँदै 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 आउँछ। त्यसले गर्दा तपाईँ याद गर्नुहोस्, संसारको चिजको चाहिँ डिमिनिसिङ रिटर्न हुन्छ। डिमिनिसिङ रिटर्न भनेको चाहिँ पहिला दुई प्याक खायो एकदम झमझम हुन्छ, मजाले मात्रै भेट्छ, तर फेरि अर्को हप्ता खाने दुई प्याकले भेट्दैन, त्यहाँबाट फेरि अलिकति चार प्याक, पाँच प्याक, छ प्याक गर्दै गर्दै त्यो मान्छे मत्तु हुन्छ, अनि त्यो मान्छे त्यति मात्रा पनि नभेटेर चाहिँ कतिजनाले रक्सी छोडेर ड्रग्स, त्यहाँबाट इन्जेक्सन, त्यहाँबाट किसिम किसिमको मिक्सचर स्टार्ट गर्छ। त्यस्तै प्रकारले संसारमा धेरै केटीको पछाडि कुद्ने पनि हुन्छ, एउटा केटी भएन, अर्को केटी, अर्को केटी, अर्को केटी गर्दै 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 संसार केटी केटी मान्छेको इतिहास हेऱ्यो भने मान्छे मान्छेसँग नअगाएर पशुसँग पनि मान्छेको सम्पर्क भएको पनि इतिहास तपाईँले पढ्न सक्छ। डिमिनिसिङ रिटर्न भनेको कहिले पनि संसारको कुराले सेटिस्फ्याक्सन दिँदैन। लो यसलाई किताब 55 अध्यायमा आउँछ, त्यहाँ छिटो 55 अध्यायको 1 पद 2 पद पढिनुहोस् कसरी। हे सबै तीर्थयात्रीहरू, पानी निराले
पानी लिएर आऊ ये सबै पैसा नहुनेहरू आऊ र किन खाऊ आऊ बिना पैसा बिना दाम दाप मध्य किन अन्त हेर्नु यहाँ त प्रभु यीशु मसीह यहाँनिर पैसा चाहिँदैन भन्नुहुँदैछ पैसाले खैनी आउँछ सिगरेट आउँछ मोबाइल आउँछ दामी दामी इन्टरटेनको कुराहरू आउँछ तर नेभर इट्स गोइङ टु गिभ यु टोटल सेटिस्फेक्सन एन्ड फ्रिडम कहिले पनि तपाईँलाई त्यसले तृप्ति दिँदैन अनि म पनि कानुन पढेर एकदम आकाश छुने विचारले गएँ क्या अनि मैले पहिला चाहिँ रक्सी कम्ती कम्ती चाहेँ मजा आयो अनि मैले भने यसलाई त म कन्ट्रोल गरिदिन्छु भन्ने थियो क्या त तर पछाडि रक्सीले मलाई बिस्तारै कन्ट्रोल गर्दै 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 लान थाल्यो क्या त्यसको ग्रिप हुन्छ हरेक मान्छे चर्च मण्डली बाइबलदेखि जब बाहिर जान्छ भने चाहिँ डाइरेक्ट इन्डाइरेक्ट उसलाई ग्रिप गर्दै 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 लान्छ त्यो त एभ्री टाइम तपाईँ र मैले यही गर्छौँ संसारपट्टि सैतानपट्टि बाइबल छोडेर डिभाइन कुरोपट्टि छोडेर हामी संसारको कुरामा फस्छौँ हाम्रो टाइम जान्छ हाम्रो एनर्जी जान्छ भने चाहिँ वान आफ्टर अनदर उसले बिस्तारै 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 ग्रिप अथवा एक एकवटा चेन लाउँदै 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 जान्छ अनि चेन लाउँदै लाउँदै जाँदा कति मान्छे जवानहरूको चाहिँ हृदयमा पनि एकदमै कठोर कुना जन्माइदिन्छ एकदम कठोर हुँदै हुँदै जान्छ पछाडि पश्चाताप गर्नु सक्दैन हो त्यस्तो खालको ग्रिप अनि मेरो जीवनमा पनि त्यसरी ग्रिप गर्दै गर्दै गयो अनि मैले ठिक्कै 26 वर्षको उमेरमा पुगेँ अनि मैले कानुन पढिसकेँ तर मेरोमा पनि नोकरी थियो मेरो वाइफ पनि नोकरी थियो सिक्किम जस्तो जग्गामा गान्तोकमा मेरो एउटा फ्ल्याट थियो राम्रो हो तर हाम्रोमा के थिएन पिस थिएन हामीले पिस कस्तो हुन्छ रियल पिस कस्तो हुन्छ खास रियल जोय कस्तो हुन्छ आनन्द कस्तो हुन्छ कहिल्यै नदेखेको लो तपाईँले भन्नुहुन्छ होला बुढीले पनि तलब ल्याउँछ मैले पनि तलब ल्याउँछु हाम्रोमा बस्ने खाने कुनै कुराको असुविधा थिएन तर पिस भन्ने कुरा थिएन किनभने मेरो जिन्दगी आजभन्दा भोलि भन्दै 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 बिस्तारै बिस्तारै सैतानको ग्रिपमा बस्दै थियो हितो प्रदेश 5 तारिकको 22 पद पढ्नुहोस् र त्यो डोरी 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 वान आफ्टर अन द डोरीले भन्दै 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 भन्नुहोस् त यसो हुँदा जति नै तपाईँले होइन भन्नुहोस् मान्छे चाहिँ आजभन्दा भोलि भोलिभन्दा पर्सि बाँधिँदै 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 जान्छ अनि कहिले पनि टाइटसम्मले बाँधेर दुख्ने गरी बाँध्दैन बिस्तारी बाँध्दै लान्छ बिस्तारी बाँध्दै लान्छ अलिकति इन्टरटेनमेन्ट पनि दिन्छ अलिकति केही कुरा दिएको जस्तो गर्छ तर बिस्तारै त्यसको टेन्टेकल्स हुन्छ क्या टेन्टेकल्स भनेको चाहिँ जसरी अक्टोपसको 8 हात हुन्छ नि त्यस्तै प्रकारले सैतानको अस्ति मैले भने कस्मस भन्छ नि वर्ल्ड वर्ल्डको 5 हात हुन्छ मैले बताएँ नि कसैले भन्नुहोस् त के 5 लु त ब्याप्टिजम लिनेहरूलाई थाहा थियो कुनै पनि मान्छे प्रभुको वचनदेखि बाहिर जान थाल्यो भनेदेखि चाहिँ 5 टेन्टेकल्सले पक्रिन्छ भने के हो भने हेर्नुहोस् त जोडले भनिदिनुपर्छ मोनिटरी सिस्टम एडुकेसन सिस्टम मिडिया सिस्टम त्यहाँदेखि मेडिकल सिस्टम अनि पोलिटिकल सिस्टम अनि फेसन वर्ल्ड कस्मस भनेको चाहिँ ग्रिक भाषामा हेर्नुहोस् हामी नजन्मिकन संसार चाहिँ ग्रिकहरूको हातमा थियो हामी नजानिकन रोमन्सहरूको हातमा थियो हामी नजानिकन हिब्रूहरूको हातमा थियो संसार त्यति बेला उनीहरूले यो सबै कुरा इन्भेन्ट गरे आविष्कार गरे कस्मस भनेको चाहिँ वर्ल्ड भनेको वर्ल्डको 5 टेन्टेकल्स हुन्छ अनि एउटा मान्छे या त पोलिटिकल सिस्टममा गएर फँसेको हुन्छ संसारलाई स्विजरल्यान्ड बनाइदिउँ संसारलाई सब कुछ बनाइदिउँ भनेर तर थाहा छैन बिचरा संसार चाहिँ थर्ड ह्यान्ड भइसकेको छ सबजना भन्छ कति ह्यान्ड अरे कसरी संसार थर्ड ह्यान्ड भयो म फेरि फर्केर त्यहाँ आउँछु हेर्नुहोस् पहिला परमेश्वरले जेनेसिस 1:1 उत्पत्तिको किताब 1:1 पदमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो एकदम चिटिक्कै थियो त्यति बेला हामी पाउँछौँ बाइबलमा परमेश्वरले स्वर्गदूतलाई बनाए स्वर्गदूतले विरोध गरे उहाँको अधीनमा बस्न चाहे बस्न नचाहँदा परमेश्वर क्रोधित हुनुभयो क्रोधित हुँदाखेरि आज यो संसार के भयो सबै उखरमाउलो भयो अप्स एन्ड डाउन्स भयो कता थियो आकाश कता थियो डाँडा काँडा हिमाल चुली पहाड पर्वत सबै डिसअर्डर भयो त्यहाँबाट उत्पत्तिको किताब 1:2 पद पढ्नुहोस् उत्पत्तिको किताब 1:2 पद पढ्नुहोस् त अनि पृथ्वी आकार बिनाको शून्य थियो शून्य थियो गहिरा सागरको सतहमाथि अन्धकार थियो अब मलाई हेर्नुहोस् यता
र परमेश्वरले एक अध्यायको एक पदमा चिटिक्क परेको आकाश पृथ्वी बनाएको दुई पदमा जाँदाखेरि विदाउट फर्म डार्क अनि एम्टी भयो यो मान्छेको जिन्दगीको इतिहास हो अनि परमेश्वरले फेरि आज के गर्नुभयो उत्पत्तिको किताब हामी प्रस्थानको किताबमा पाउँछौँ बिस अध्यायमा हामी पाउँछौँ परमेश्वरले आकाशलाई पृथ्वीलाई फेरि रिमेकिङ गर्नुभयो पानी एकापट्टि जमिन एकापट्टि रुखपातहरू आओस् सबै कुरा अर्डरली आयो त्यहाँबाट फेरि परमेश्वरले आदमलाई राख्नुभयो सेकेन्ड ह्यान्ड भन्नुहोस् त अब सेकेन्ड ह्यान्ड भइगयो थोत्रे भइगयो अनि फेरि नुहको समयमा फेरि जल प्रलय आयो मान्छेको पापले गर्दा फेरि नुहको समयमा जल प्रलय आएर अहिले हामी थर्ड ह्यान्ड पृथ्वी तलमा छौँ थोत्रे त्यसले गर्दा स्कुटी होस् कार होस् ब्रान्ड न्यू सोरुमबाट निकालेदेखि फर्स्ट ह्यान्ड भन्छ ब्रान्ड न्यू तर त्यहाँबाट अर्कोले किन्दै लगेपछि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड फोर्थ ह्यान्ड अहिले हामी फोर्थ ह्यान्डमा छौँ अनि फोर्थ ह्यान्ड पृथ्वीलाई बनाउनुलाई कतिजनाले पोलिटिकल सिस्टममा भाग लिन्छ संसारलाई बनाउँछु भन्छ तर बाइबलले भन्छ संसार बनिँदैन संसार डे बाई डे डिग्रेड हुँदै जाँदैछ संसार चाहिँ आगोको निम्ति जलाउनुलाई रेडी पारेको छ गडले हु क्यान क्रिएट द वर्ल्ड क्यान डिस्पोज अल्सो सुन्नुहोस् जसले क्रिएट गर्यो उहाँकोमा डिस्पोज गर्ने अधिकार छ बाइबलमा भनेको छ डेन्जर एरिया अब डेन्जर एरिया भनेको यो संसार खतरा हो यहाँ बस्ने लायकको छैन त्यसले गर्दा उहाँले नयाँ आकाश नयाँ पृथ्वी सृष्टि गरेर हामीलाई त्यहाँ लान चाहेको अब छोटकरीमा तिनवटा स्टेप भन्दै थिएँ जब एउटा मान्छेले परमेश्वरको वचन सुन्छ वचन सुन्ने बित्तिकै वचन के हो भन्दाखेरि वचनले सच्चाइको बारेमा बताउँछ यो चिजहरू पढिदिनुहोस् युनाको किताब सत्र अध्यायको सत्र पद पढिदिनुहोस् तपाईँको वचन सत्य अब त्यसले गर्दा जब मान्छेले बाइबलको वचन सुन्छ रिलिजन सुन्दैन धर्म सुन्दैन सबजना सुन्नुहोस् है मेरो राम्रो कतिजनाले भनेको हुन्छ यो एउटा रिलिजन रहेछ हो रिलिजन होइन यो धर्म होइन जब मान्छेले बाइबलको वचन सुन्छ प्रचारकले पनि यो कुरा फोकस गर्नुपर्छ बाइबलको इच एन्ड एभ्री पेजले वर्डले खालि जिजस क्राइस्टको बारेमा बताउँछ त्यसले गर्दाखेरि प्रेरितको किताब आठ अध्यायको 35 पद पढ्छ प्रेरित 8:35 एक्स 8:35 तब फिलिपले आफ्नो मुख खोले पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे त्यो कसरी इङ्ग्लिसमा पढ्नुहोस् त दे प्रिच जिजस भन्छ जिजस इज अ पर्सन उहाँ त व्यक्ति हुनुहुन्छ उहाँले आकाश पृथ्वी बनाउनु भयो मान्छे जातिलाई लिबरेट गर्न आउनु भएको उहाँ चाहिँ मान्छेको दुःखलाई बुझिदिन आउनु भएको अनि उहाँको योग चाहिँ राम्रो छ उहाँको छेउमा गयो भने चाहिँ हामी फ्रिडम पाउँछौँ पढ्नुहोस् त एन्ड फिलिप ओपन हिज माउथ एन्ड बिगन एट द सेम स्क्रिप्चर जिजस अब सुन्नुहोस् मान्छेले प्रभु यीशु मसीहको बारेमा सुन्छ सुनिसकेपछि घोडा टेक्छ माफी माग्छ पापलाई माफी माग्छ त्यहाँबाट प्रवेश मसीको छेउमा आउँछ उसले पाप क्षमा पायो तर पनि योग अथवा त्यो जुवालाई उठाएको हुँदैन उसले हतारमा यो उठाउनको लागि त भोलिन्टरली सबमिट गर्नुपर्छ उसले म मण्डलीको निम्ति दुःख उठाउँछु अघि मैले भने नि इङ्ग्लिसमा इट इज बेटर टु वेयर आउट देन टु रस्ट आउट भने जिन्दगी ख्याल लागेर सकिन भन्दा चाहिँ प्रभुको घरको निम्ति केही कुरा गर्नु राम्रो हो त्यहाँ जब उसले प्रभु म तपाईँको जुवामा पर्न चाहन्छु भन्छ जुवामा पर्नुभन्दा अगाडि यो चाल पाउनुपर्छ म चाहिँ योगमा रहेछु बन्धनमा रहेछु त्यसले त मलाई पहिला स्वतन्त्र गराउनुहोस् भनिसकेपछि त्यहाँबाट मात्रै प्रभुले उसलाई स्वतन्त्र गराउनु अनि स्वतन्त्र गराउनको लागि प्रभुले तपाईँभित्र मभित्र आत्मा पठाउनुहुन्छ सबजना भन्छ त के हुन्छ आत्मा अनि आत्मा आइसकेपछि चाहिँ अनि आत्माले हामीलाई आजभन्दा भोलि भोलिभन्दा पर्सि लिबरेट गर्दै गर्दै जान्छ दोस्रो कोरिन्थीको किताब हामी सके यो चाहिँ अब अलिकति पनि स्टार्ट गरेको मात्रै हो अब दुई दिन अझै छ प्र्याक्टिकल टक छ फ्यामिली प्रेयर छ हो दोस्रो कुरन्थी तिन अध्यायको सायद 17 पदमा मैले बन्द गरेँ हो एउटा सानो घटना बताइदिन्छु दुई मिनटमा सकिहाल्छु नि त्यो बेला मैले क्लोज त गर्नै पर्यो कसलाई स्वतन्त्रता मन पर्दैन दुःख भए तापनि कसलाई स्वतन्त्रता मन पर्दैन हो रवि सुमेसीको क्रुसमा अथवा त्यो उहाँको जुवामा दुःख चालेको थियो तर स्वतन्त्र छ आजाद छ रोममा भएको घटना हो रोममा जब
के भन्छ ह्युमन ट्रेड अथवा मान्छे जातिलाई यो स्लेभ दासत्वको बजारमा मान्छेलाई बेच्थ्यो। बेच्दाखेरि त्यति बेला मान्छेको हातमा साङ्ली, घाँटीमा साङ्ली, परिवार परिवार साङ्ली लगाएर ल्याउँथ्यो बजारमा। टमाटो जस्तो, पोट्याटो जस्तो ल्याउँथ्यो, लगे पनि भयो, मारे पनि भयो, काटे पनि राखे भयो। मान्छेको इतिहास त्यस्तो छ हेऱ्यो। अनि त्यहाँ आइसकेपछि मान्छेले हेर्थे को लाइकको छ, को बलियो छ, को पोटेन्सियल क्यान्डिडेट छ, त्यसलाई लगेर फेरि दास बनाउँथ्यो। बजारमा सब्जी पाएको जस्तै आज मान्छे जति पाउँथ्यो। त्यति बेला एउटा मान्छे आउँछ, त्यसको नाम टेटे हो। टेटे भन्ने मान्छे आउँछ, धनी हुन्छ, ऊ चाहिँ रोमन नागरिक हुन्छ, स्लेभ राखिरहेको हुन्छ। अनि स्लेभको बजारमा एउटा बलियो लाइकको मान्छे हुन्छ, एकदम ह्यान्डसम लाइकको, एकदम मस्कुलर मान्छे। अनि त्यसलाई आएर भन्छ, उसको दाम कति हो भन्दा, त्यति बेलाको रोमको पैसा चाहिँ ह्याङ होगो हर्मेनियम एक्स युरे क्वेरिटेरियन मिहिम आइसे आइसियो अनेक लिब्रा भन्छ। त्यो त मैले इन्टरनेसनल ल पढेकोले गर्दा मलाई धेर थोर थाहा छ। मैले अलिक बोलेको भाषा चाहिँ रोमी भाषा हो, रोमी भाषा। हङ हेगो होमिनियम एक्स युरे क्वेरिटेरियन मिहिम आइसे आइसियो अनेक लिब्रा भनेको चाहिँ, एउटा लिब्रा भनेको चाहिँ, लिब्रा भनेको चाहिँ तामाको पैसा। यसको दाम चाहिँ 10 तामाको पैसा, 20 तामा। त्यो बलियो मस्कुलर मान्छेको चाहिँ दाम रहेछ 20 तामाको पैसा। जसुकैले हाल्न सक्दैन थियो। अनि त्यो टेटे भनेर म हाल्छु दाम भन्यो। जब त्यो 20 टुक्रा दाम हाल्यो, सबैभन्दा ज्यादा हाइएस्ट बिट गऱ्यो, त्यो जवान मान्छे रुनु थाल्यो। अरे ला, अब यसले मलाई मेरो मसल देखेर, बल देखेर, ताकत देखेर किन्दैछ यसले मलाई, अब मेरो झन् हालत पत्ला हुन्छ, रोयो अरे। तर जब 20 सेकेल त्यो तामाको पैसा हाल्यो, अनि त्यो जवानको के भन्छ ढाडमा, हातमा यसरी मसाऱ्यो अरे, उसले टच गऱ्यो अरे, त्यहाँदेखि फलामको चेन खोलिदियो अरे, सबै कुरा खोलिदिएर उसको राम दामी गोरुगाडामा आएर बस भने। तर बस भन्दा त त्यो जवान मान्छे त कुदेर गएर अगाडि गोरुगाडा तान्ने गोरुको छेउमा पो गएर टाउको हाल्न खोज्यो। जब उसलाई थाहा छ मलाई यसले किनेर लगेर चाहिँ नोकर बनाउन चाहेको। तर टेटेले भन्यो, त्यस्तो है, तिमी दासत्वमा थियो, मैले तिमीलाई किनेको हो, तर फेरि गोरुगाडा तान्नुको लागि चाहिँ किनेको है। अब तिमीलाई चाहिँ छोरा बनाएर लान्छु, आउट अफ लभ तिमीले मेरो सेवा गरे पनि ठिकै छ भन्दाखेरि उसले भन्यो, जिन्दगीभरि तपाईँको स्लेभ भएर बस्छु, फ्रिडमले गर्दा, स्वतन्त्रताले गर्दा राजी खुसीको साथ सेवा गर्छु भनेर रुदै रुदै घर गयो अरे। भन्नु मतलब त्यो धनी मान्छेको घरमा गयो। त्यसले गर्दा उसलाई अब फेरि जोत्नु लगाएको होइन, फ्रिडम स्वतन्त्रताको साथमा सेवा गर्न लगाएको। त्यसले गर्दा तपाईँ र मैले, प्रभु संसारको 2 दिन जिन्दगी बितेर जान्छ, संसारको मोज मजामा मेरो जिन्दगी बिताउनुभन्दा, चर्चको निम्ति खट्न छोडेर संसारको निम्ति मर्नुभन्दा, म तपाईँको निम्ति फ्रिडमको साथमा तपाईँको निम्ति दास हुन चाहन्छु भनेर भोलेन्टरली दोज वान्ट्स टु सबमिट अन्ली इट्स द इन्भिटेसन इज अप टु देम। त्यो निमन्त्रणा चाहिँ उनीहरूको निम्ति मात्रै हो। तर याद गर्नुहोस्, बाइबल बोकेर चर्च गएर चर्चको अभिभार उठाएर आमाको अधीनमा भएर चाहिँ कसैलाई पनि लाइफ टाइममा रिग्रेट भन्ने चाहिँ हुँदै हुँदैन। म लेखेर दिन चाहन्छु, एउटा पद पढिहालौँ न, सक्यो एफिसियन्स सबजना पढ्नु। रिग्रेट भन्ने कुरा हुँदैन। एट द एन्ड अफ यर लाइफ वेन यु टर्न अराउन्ड एन्ड सी, तपाईँले हेर्नुहुन्छ जिन्दगीको लास्टतिर तपाईँले यसो फर्केर हेर्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ मेरो लाइफ चाहिँ राम्रो गएछ भनेर। एफिसियन्स च्याप्टर सिक्सको 1 र 2 सबजनाले एकजनाले चोर कसरी पढिदिनुहोस् त, हे नानीहरू प्रभुले तपाईँलाई गॉड वान्ट्स टु गो वेल विथ यु, तपाईँलाई राम्रो गर्न चाहनुहुन्छ हो, तर तपाईँले यो ब्लेसिङ्सलाई अप्लाइन गर्नको लागि चाहिँ यु हेभ टु सबमिट, तपाईँ अधीनमा आउनुहोस्, तपाईँले हुन्छ प्रभु भन्नुहोस्। कसले चाहिँ संसारमा मलाई नराम्रो होस् भन्ने कुनै इच्छा गर्छ? त्यो त डिभाइन ब्लेसिङको लागि स्टेप राखिदिएको छ। आमा बाउ, दाजुभाइ, एल्डर, बाहिर जाँदा ट्राफिक, पुलिस, सबै यो सब्जेक्सन हो। त्यसलाई यो हामीले जब जुवामा आउँछौँ हाम्रो जिन्दगी राम्रो भएर जान्छ। धनी नहोला, हेल्दी पनि नहोला, तर एट द एन्ड अफ लाइफ, जीवनको अन्ततिर चाहिँ मेरो लाइफ चाहिँ मैले आई डिडन्ट रस्ट इट आउट, म ख्याल लागेर सकिनँ, आई कुड एटलिस्ट 1 आवर फर द लर्ड, म प्रभु पनि त्यो ख्या के अरे खिएर सकेँ भनेर तपाईँलाई थाहा हुन्छ। अनि अनन्तमा त्यसको के हुन्छ,
हिसाब जो हम सेकेंड सेसन में अलग ज्यादा मैं क्लोज करना को मैं माफ कर।